Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कर्णालीका मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव मन्त्री परिषदको एकलौटी पुनर्गठन र कोरोना परीक्षण र उपचार खर्च जनता आफैले बेहोर्नुपर्ने निर्णयले नेकपा विवाद बढाएको छ। नेताहरू प्रधानमन्त्री केपी ओलीसँगै रुष्ट रहेका छन्। यस्तोमा प्रधानमन्त्री ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई बालवाटार बोलाएर फकाउने प्रयास गरे। प्रचण्डको आलोचना गर्दै आफूसँग मिल्न अनुरोध पनि गरे। तर बारम्बार धोका दिने ओलीको शैलीसँग राम्रोसँग परिचित नेता नेपालले प्रस्ताव अस्वीकार गरे। उल्टै अर्का अध्यक्ष प्रचण्डसँग गठबन्धन बलियो बनाएर ओलीलाई सबक सिकाइदिए। प्रचण्ड र माधव नेपाल मिल्दा ओलीले कर्णालीको प्रदेशमा ठूलो धक्का खाए। मुख्यमन्त्री महेन्द्र साई विरुद्धको अविश्वासको प्रस्ताव आफैमाथि प्रत्युत्पादन साबित भयो, अर्थात् कर्णालीमा ओली समूहको हार भयो। भएको प्रदेश प्रमुख सचेतकको पद गुमायो। ओली समूहका गुलाबजङ शाह प्रमुख सचेतक थिए। अविश्वासको प्रस्तावपछि मुख्यमन्त्री साईले हटाएर सीता नेपालीलाई नियुक्ति गरेका थिए। यसरी हेर्दा कर्णालीमा प्रचण्ड नेपाल समीकरण बलियो बनेको छ। माधव नेपाललाई फकाउने ओलीको प्रयास विफल भएको छ, साथसाथै अविश्वासको प्रस्ताव पनि असफल, यसरी बालुवाटार हारेको छ। अब प्रचण्ड र नेपाल केन्द्रमा पनि ओली विरुद्ध एक्सन लिने तयारीमा छन्। ओलीले प्रधानमन्त्री हुँ भन्दैमा सीमा नागेको दुवै नेताहरूको निष्कर्ष रहेको छ।